सो न्यूटन्स ल अफ मोसन च्याप्टर अन्तर्गतमा हामी चाहिँ अलि त्यो पुल्यवाला केसहरू गर्छौँ है त। ठीक छ। जस्तै एउटा हामीले यो मानौँ सुरुदेखि हो। सुरुदेखि हो। सुन्दैछु स्विटी के हुन्छ? ओके। जस्तै अब हामीले एउटा के मानौँ भने एउटा चाहिँ एउटा पुल्ली छ है। यो पुल्लीमा चाहिँ हामीले यतापट्टि के राख्यौँ भन्दाखेरि एउटा मास राख्यौँ, यतापट्टि अर्को मास राख्यौँ हामीले। ठीक छ। यो मास चाहिँ मानौँ लेट सपोज m1 माने मैले र यो कति माने m2 माने। ठीक छ। अब एउटा कुरा याद गर्नु, यो पुल्ली छ भने जहिले पनि यो पुल्लीको अट्याचमेन्ट पोइन्ट त यो हो नि। यो अट्याचमेन्ट पोइन्टतिर जहिले पनि एउटा फोर्स लाग्छ, त्यसलाई भन्छ हामीले टेन्सन। त्यसलाई के भन्छ हामीले? टेन्सन। टेन्सन भनेको चाहिँ स्ट्रिङ अट्याच भएको, जुन स्ट्रिङ अट्याच भइरहेछ नि त्यो कहाँनिर अट्याच भइरहेको, त्यो पोइन्ट अफ अट्याचमेन्टतिर लाग्ने फोर्सलाई हामी के भन्छौँ त? टेन्सन भन्छौँ। यसको पनि टेन्सन कता भयो? माथि नै भयो। अब m1 को वेट कता लाग्छ? फेरि तल लाग्छ m1g, अनि m2 को वेट पनि तल लाग्छ। ठीक छ। यो कति भयो त्यसपछि? अब यो भन्नु ल m2g भयो। ठीक छ। यहाँसम्म बुझिरहेको छौ? बुझिरहेको छ नि? अब यहाँ के भइरहेछ त्यसपछि? ल भन त्यसपछि। यो टेन्सनले चाहिँ के गरिरहेछ त भन्दाखेरि, यहाँ टेन्सन चाहिँ के छ त भन्दाखेरि यो चाहिँ रेस्टमा छ लेट सपोज है। यो भन्दा केही मुभमेन्ट भएको छैन भने यसमा एसिलेरेसन अब 0 छ। ठीक छ। एसिलेरेसनमा के छ? यो फर्स्ट केस एउटा है, यसको एसिलेरेसन केस यसमा 0 छ। 0 छ भने के हुन्छ त? टेन्सन बराबर के हुन्छ त? m1g पनि हुन्छ अनि अर्को m2g पनि हुन्छ। कुरा बुझ्यो बुझेन? यो केसमा चाहिँ टेन्सन भनेको के हुन्छ त? m1g पनि त्यही हो यसको लागि टेन्सन, र यसको लागि टेन्सन कति हुन्छ त? m2g पनि हुन्छ। ठीक छ। इफ m1 र m2 चाहिँ बराबर हुन्छ भने, यदि m1 र m2 चाहिँ बराबर वेटको छ भने र यसलाई हामीले यति राख्ने भने बराबर हुन्छ। याद छ नि? कुनै एउटा 20 केजी को बोरा अनि 20 केजी को अर्को बोरा राख्यो भने त्यसलाई झुन्डाइदियो भने पुल्लीमा के हुन्छ? दुईटै एकै ठाउँमा यसरी आउँछ कि आउँदैन? थाहा छ नि कुरा त? थाहा छ नि? एउटा क्वेसन सोध्छु तिमीलाई, ल भन त। 1 केजी को आइरन हेभी हुन्छ कि 1 केजी को कपास हेभी हुन्छ? ल भन त। बराबरै हुन्छ सर। सेम नै हुन्छ नि। सेम भएपछि त के हुन्छ? त्यसमा तल माथि हुन्छ त? हुँदैन नि। तराजुमा हेरेको छ भने दुईटै यदि बराबर छ भने के हुन्छ? एउटै स्टेटमा आउँछ कि आउँदैन? आउँछ नि। हो, त्यस्तै वाला कन्सेप्ट है यो। अब हामी यदि त्यो चाहिँ इक्वल नभएको भए चाहिँ, इक्वल नभएको भए चाहिँ के हुन्थ्यो भन्ने केसमा जान्छौँ है त। यो बुझे यहाँसम्म? यदि इक्वल छ भने र एसिलेरेसन 0 छ भने यो केसमा के हुन्छ? t बराबर m1g र m2g हुन्छ। अब यदि अनइक्वल केसेस छ, यसमा चाहिँ मैले के माने? m1 इज ग्रेटर देन के माने त? m2 माने। सेकेन्ड केसमा है यो पुल्ली छ। अब यसरी आइरहेछ, यो यसरी आइरहेछ। ठीक छ। ल तिमीले भन त, m1 यो भयो हैन? m1 यो भयो भने के हुन्छ? यो यसको तलबाट के लाग्छ भन्नु त? अब m1g लाग्छ। ठीक छ। अब यो m2 भयो भने यसले तल तान्न खोज्ने के हो? फेरि फोर्स m2g भयो। ठीक छ। अनि अभियसली m1 ले तान्यो भने त m2 त माथि जान्छ नि, हो कि हैन? हो कि हैन? जस्तै यतापट्टि तराजु हेर्यो भने, हेर ध्यानलाई हेर, तराजु हेर्यो भने तराजुमा के हुन्छ त? यसरी राख्ने भने प्यान राख्ने भने, यता प्यान राख्ने भने के हुन्छ त? जसको हेभी हुन्छ पार्ट, त्यो हेभी वाला पार्ट के हुन्छ? त्यो तल जान्छ नि। जुन चाहिँ अलिकति हल्का हुन्छ त्यो हुन्छ माथितिर जान्छ नि। याद गरे त्यो कुरा? छ सर। त्यस्तै कुरा हो यो। अब एउटा कुरा याद गर्ने, यो छ भने जति एसिलेरेसनले तल जान्छ त्यति एसिलेरेसन के हुन्छ? माथि आउँछ। त्यो कुरा बुझ्नु पर्यो है। जति एसिलेरेसनले चाहिँ m1 तल जान्छ त्यति एसिलेरेसनले के हुन्छ? m2 माथि आउँछ। कुरा बुझ्यो? अब हामी के गर्छौँ यसको लागि चाहिँ, अघि चाहिँ टेन्सन दुईटैको लागि के थियो? बराबर हो। टेन्सन यसमा पनि बराबर नै हुन्छ। ठीक छ। टेन्सनमा बराबर नै हुन्छ। तर
m1 को लागि एउटा सिस्टम हुन्छ र m2 को लागि अर्को सिस्टम हुन्छ यसमा। पहिला सुरु m1 लाई हेरौँ है, एकदम ध्यान लगाएर m1 लाई है, फर m1 हेर है, m1 भनेको यो पार्ट। यसमा के भइरहेछ, माथि को गइरहेछ टेन्सन, तल को गइरहेछ m1g। कुन चाहिँ डोमिनेन्ट होला, टेन्सन डोमिनेन्ट होला कि m1g डोमिनेन्ट होला? m1g। किन? किन m1 को मास धेरै छ नि त, हो कि हैन? त्यसकारणले तल गइरहेछ भने यसमा को डोमिनेन्ट भयो, m1g। m1g माइनस टेन्सनले के देला, यसको नेट एक्सेलरेसन दिन्छ, m1a दिन्छ। बुझिरहेछौ? एकचोटी हजुर सर। बुझेन? यसमा के छ त, m1 को मास बढी छ नि त, त्यसकारणले गर्दा तल आयो नि, यसले टेन्सनलाई जित्यो कि जितेन? जित्यो नि। यदि टेन्सन बढी भयो त माथि जान्थ्यो होला, तर तल आइरहेको छ नि, त्यो हामीले देखिरहेको छौँ, ठीक छ? अब सिमिलरली m2 को लागि के होला? अब त्यसमा जनीमा बेसिकली बोल्दैछु म mg - t होते t - mg। अब m2 को लागि को डोमिनेन्ट भयो, टेन्सन डोमिनेन्ट भयो कि m2g डोमिनेन्ट भयो? ल भन। टेन्सन टेन्सन माइनस m2a। सो के भयो त, टेन्सन माइनस m2g बराबर कति भयो त, m2a भयो। बुझिरहेछौ? सर टेन्सन भनेको चाहिँ के हो त? टेन्सन भनेको चाहिँ सुन प्रितम, टेन्सन भनेको चाहिँ यो कुनै पनि पोइन्ट अफ अट्याचमेन्टमा स्ट्रिङमा लाग्ने जुन फोर्स छ, स्ट्रिङले जहिले पनि के गर्छ, त्यो मास अथवा जुन बडी छ त्यसलाई के गर्छ, आफ्नो सेन्टरतिर तान्ने, आफ्नो पोइन्ट अफ अट्याचमेन्टतिर तान्ने, सेन्टर नभनौँ है, पोइन्ट अफ अट्याचमेन्टतिर तान्ने जुन फोर्स हुन्छ त्यसलाई हामी के भन्छौँ, टेन्सन भन्छौँ। क्लियर? अब यो केस बुझ्यौँ हामीले। यसमा के भयो त, यो हुन्छ र यो केसमा यो हुन्छ। ल यो लेख त सबले। अघिको केसमा चाहिँ सिम्पल थियो, दुईटै बराबर थियो, एक्सेलरेसन थिएन, त्यसकारणले गर्दा के हो, t नै के हुन्थ्यो, m1g बराबर m2g हुन्थ्यो है। सर टेन्सन यो अपोजिट डाइरेक्सनमा लाग्छ? अपोजिटमा हैन, जहिले पनि पोइन्ट अफ अट्याचमेन्टमा लाग्छ। यो पोइन्ट अफ अट्याचमेन्टमा, जस्तै यो वायर कहाँ अट्याच भयो, यहाँ अट्याच भएको छ कि छैन? सो यो कता गइरहेछ, माथितिर गइरहेछ के। यदि यो पुल्ली यतापट्टि भएको भए यतापट्टि भयो कि यतापट्टि लाग्थ्यो कि, ठीक छ? यतापट्टि भयो यतापट्टि लाग्थ्यो, जतापट्टि भयो भने पोइन्ट अफ अट्याचमेन्ट जान खोज्छ कि टेन्सन। बुझ्यो? बुझेन? यस सर। ल एउटा क्वेसन गरौँ अनि त्यस पछाडि ठ्याक्क थाहा हुन्छ हामीले यो बुझ्यो कि बुझेन भन्ने कुरा चाहिँ। सबले यहाँसम्म बुझिरहेछ है अहिले चाहिँ? फर्मुला बुझ्यो नि हैन? यतापट्टि यो आयो, अर्कोपट्टि आयो, ल अब के हुन्छ भन्ने टाइपको हामीले क्वेसनहरु गरौँ। सबले सार्यो? सारेपछि भन्नु मलाई। सारे सर। ल एउटा क्वेसन दिन्छु, गर है त। एकछिन वेट गर है, म यहाँ क्वेसन रेडी गरेर राखेको छु। यता गयो। यहाँ मोस्टली हामी कहाँको छौँ? चितवनतिर छ सर। त भइहाल्यो। नयाँ कोहीहरू हुन्छ भने जसले अगाडिको मेरो क्लास हेर्न चाहन्छ भने चाहिँ मैले चाहिँ आफ्नो युट्युब च्यानल शैलेश गिरी फिजिक्स भन्नेमा चाहिँ तिमीले सर्च गर्यो भने युट्युबमा पाउन सक्छौ है त। अरु च्याप्टरहरू मैले यहाँ पढाउन नभएको च्याप्टरहरू चाहिँ त्यो युट्युब च्यानलमा छ है, त्यहाँ गएर हेर्न सक्छौ। क्वेसन लेख। 15 kg लोड of bricks hangs from one end of a rope that passes over a small frictionless pulley, a 28 kg counterweight is suspended in another end. Is suspended from the other end
of the rope. Find the acceleration and tension. Find the acceleration and tension. Option A 3 195 acceleration र अगाडिको acceleration पछाडिको tension है 2 र 150 4 र 300 5 र 500 ल यो गर a 15 kg load of bricks hangs from one end of rope that passes over a small frictionless pulley. A 28 kg counterweight is suspended from the another end. भने भने अब के हुन्छ Yeah, sir. ए रोशन गुड क्याल्कुलेट गर्न पाइदैन आफूले गर्नुपर्छ ठिकै छ हामी 90 पुग्यौं है मैले फिजिकल क्लासमा पढाएको नि छ के थुप्रै हो यहाँ हजुर सर ल पहिला सुरु क्वेशनलाई हामी के गरौँ पिक्चराइज गरौँ है त पिक्चराइज भनेको चाहिँ यसलाई हामीले क्वेशनमा फिगरमा देखाउँ है त पहिला सुरुमा एउटा के छ 15 केजी को लोड छ इट्टा छ अरे हैन त्यसलाई चाहिँ हामीले एउटा उसमा राखेको छ अरे एउटा वान एन्ड अफ केमा राखेको छ हामीले रोप अफ दैट पास ओभर स्मल फ्रिक्सनलेस पुल्ली भने हैन एउटा यो छ यसमा हामीले के गरेछौँ त एउटा इट्टा जुन्डाको छौं है यसको वेट गर्छ 15 केजी छ ठीक छ त्यसपछि गएर अर्को चाहिँ के छ त भन्दाखेरि 28 केजी को के हालेछ हामीले 28 केजी के हालेछ हामीले अर्को काउन्टर वेट हालेछ भनेपछि यसमा 28 केजी को अर्को एउटा काउन्टर वेट छ ठीक छ यो 28 केजी को छ अब तिमीलाई थाहा छ के यसको तलपट्टि यसले के गर्छ त 28 * g अथवा यसलाई यस्तो गरौँ यो छ भने यहाँनिर अब मानम यसलाई मैले जे माने नि पाए तिमीले के मान्छौ भन्ने कुरा यसमा आफूमा डिपेन्ड गर्ने कुरा हो ठीक छ जस्तै यसलाई मैले अब यसलाई m1 मान्यो भने m1 के भयो g हुन्छ यसलाई मान्यो भने यो के हुन्छ m2 g हुन्छ है टेन्सन कति लाग्छ जहिले पनि पोइन्ट अफ अट्याचमेन्ट तिर सो यो टेन्सन t भयो यो पनि टेन्सन के भयो t भयो ल भन है फर 28 केजी भनेको m1 फर m1 बराबर 28 केजी को लागि को डोमिनेन्ट हुन्छ टेन्सन डोमिनेन्ट हुन्छ कि m1g हुन्छ ल भन M1G m1g सर m1g माइनस टेन्सन बराबर के हुनु पर्यो अब यसमा m1a हुनु पर्यो m1 भनेको छ यसमा हेर त 28g माइनस t बराबर 28a हुनु पर्यो नि बुझिरा छ यो सिमिलरली फर सेकेन्ड केसमा जाम है त हामी सेकेन्ड केसमा जाम फर सेकेन्ड केस भनेको m2 बराबर कति छ हाम्रो 15 केजी यसमा को डोमिनेन्ट टेन्सन डोमिनेन्ट छ कि m2 छ भन त टेन्सन सो टेन्सन t माइनस m2g बराबर m2a हुने भयो नि टेन्सन थाहा छ हामीलाई छैन त्यसपछि गएर अब m2 भनेको छ 15 त्यसपछि गएर यो g भयो अनि यो 15a भयो अब हामीले के गर्ने यसलाई भन्दा यसलाई इक्वेसन 1 बनाउने यसलाई इक्वेसन 2 बनाउने अब ध्यान राखेर सुन्नु एउटा कुरा भन्छ है अब हामीसँग चाहिँ एक्जाममा तिमीले सल्भ गर्न नि पायो तर हामीसँग अप्सन छ नि हेर त अप्सन यहाँ 4 छ कि हैन अब हामीले के गरे पुग्छ भन्दा यो अप्सनले यहाँ चेक गरे पुग्छ के तिमीले हिसाब गरे पर्दैन फर्स्ट अप्सन म चेक गर्छु 3 राख पहिले यहाँनिर एक भेल्यु कति राख्नु पर्यो 3 राख्नु पर्यो है 3 राखे मैले अरु 195 के छ हेर t छ नि त सो 28g भनेको 10 हो
माइनस टेन्सन गर्छ 195 छ ठीक छ यो भनेको 280 आउँछ माइनस 195 छ अब 28 into 3 भनेको कति होला भन त कति होला भन त यो 4 भयो यो 2 क्यारी भयो यो कति 684 हुँदैछ नि 84 त्यसैले 180 minus 280 minus 195 गर कति आयो 5 अनि यो कति आउँछ 9 आयो ठीक छ मिलेन के मैले हिसाब हजुर 85 हुन्छ 85 भयो के गरे मैले यसले क्यारी ओभर दिन्छ साँच्चै सो 85 आयो है सो 85 आयो यतापट्टि 84 आयो नियरली यो के छ यो इक्वल इक्वल जस्तो छ अप्सन है यो राखौँ है हामीले होल्ड गरौँ है अब अर्को अप्सन यो चेक गरेर हेर अब 2 राख यहाँनिर है 2 राखेर हेर्यो भने कति आउँछ हेर त अब 2 राखेर हेर्यो भने यहाँनिर यो राख्यो भने 28 into 2 28 into 2 गरे हामीले 6 भयो त्यसपछि गरे 56 हुन्छ अनि माइनस हेर त टेन्सन त 150 घट्दाखेरि त मिलेन नि त यो हैन माइनस आन्सर नेगेटिभमा आयो भनेपछि यसको आन्सर के भयो त ए भयो के कुरा बुझेन तिमीले के गर्न सक्छौ यसलाई सल्भ पनि गर्न सक्छौ ठीक छ सल्भ गरेर आन्सर निकाल्न सक्छौ यदि सल्भ गर्न सकेन भने के गर्ने हामीले मलाई टाइम वेस्ट गर्नु परेन भने हामीले के गर्ने त्यसलाई भ्यालु राख्दिने यसमा भ्यालु राखेपछि यसको आन्सर नजिक नजिक जुन आयो इक्वलमा जुन आयो त्यही नै यसको राइट आन्सर हुन्छ बुझे आसमन सर एक्चुअली यो उस भनेको एकचोटि फेरि भन्दैन न इक्वेसन बनाइसकेपछि कुन चाहिँ हजुरले इक्वेसन बनाउनु भने 1 र 2 त्यो पछि के भन्नु मैले बुझिन सर ए मैले यस्तो गरे इक्वेसन 1 र 2 बनाए मैले यसलाई चेक गरे तिमीले यसलाई सल्भ गरेन हुन्छ सल्भ गरेन भयो नत्र भए यहाँ दिएको अप्सन छ नि जस्तै ए भनेको त एक्सिलरेसन भनेको 3 हो अनि टेन्सन भनेको 195 छ नि त तिमीले यहाँले डाइरेक्ट यहाँनिर ए मा 3 राख अनि टेन्सनमा 195 राख जी भनेको 10 हो नि त अनि चेक गर अथवा तिमीले यो सेकेन्ड इक्वेसन चेक गरेर नि मिल्यो तिमीले के गर्नु दुईटामा चाहिँ जस्तै हामीलाई अप्सन यो चारवटा दिइरहेको छ चारवटा अप्सनमा तिमीले यहाँ चेक गरेर जुन चाहिँ राइट आन्सर भयो त्यही नै राइट आन्सर भयो के कुरा बुझेनौ नत्र तिमीले त झ्याउ लाग्छ भने के गर्न सक्छौ यसलाई सल्भ गर्न सक्छौ तिमीले है जस्तै सल्भ गर्ने कसरी भन्दाखेरि यताबाट 28 हाम्रो इक्वेसन के थियो 28g minus t बराबर 28a थियो एउटा अर्को चाहिँ t minus 15g बराबर कति थियो 15a थियो हैन 28g भनेको 280 minus t बराबर 28a थियो र यसको के थियो फेरि टेन्सन minus 150 बराबर 15a थियो अब मैले यसलाई जोड्दै भने यसलाई इक्वेसन 1 र यसलाई इक्वेसन 2 मा जोड्दै ल मैले जोड्दै भने के भयो हेर त 180 minus t 28a को 15a माइनस प्लस माइनस अब के भयो दिएर यो के भयो क्यान्सल हुन्छ कि हुँदैन यसलाई घटाइदियो भने यसलाई जोड्दिमै यसलाई घटाउनु भन्दा नि जोड्यो भने ठिक हुन्छ ल सो 280 minus t अनि 1 यो भयो 28a र यो भयो जोड्दियो भने यो क्यान्सल भयो अब हेर 280 minus 150 भने कति आउँछ 3 130 आयो यसमा अब यसमा फेरि 28 minus 15 भनेको 3 अनि त्यसपछि गएर यो कति आयो त 1 कति आयो 30 ना सबै जोड्नु भएको ए जोड्नु पर्ने मैले के गरे सो यो जोड्दाखेरि कति भयो यतापट्टिको 30 ना 1 क्यारी गयो भने चाहिँ यो 43 आयो 43a आयो सो 43a ले यसलाई डिभाइड गर्यो भने कति आउँछ त नियरली अब 43 चाहिँ कति हुन्छ 12 point something हुन्छ 3 point something आसपासमा आन्सर आयो नि त अनि त्यो 3 वाला अप्सन कुन छ हेर त्यहाँ भरिमा हाम्रो फर्स्ट के छ नि त अनि त्यहाँबाट हामीले मिलाइहाल्यौँ कुरा बुझ्यो जस्तो हामीले के गर्नु पर्यो अप्सन दिएको छ भने एउटा आन्सर निकालेपछि अब हामीले 3 वाला अप्सन त एउटा मात्र छ नि हेर न 3 वाला अप्सन दिएको छ 3 वाला नै 195 हुने भयो नि त अटोमेटिकली भन्न खोजेँ के बुझ्यो जस्ट इक्वेसन सल्भ गरेमा त तिमीलाई अब यो t र a लेख्न झ्याउ भने यसलाई x मान्ने यसलाई y मान्ने ठ्याक्कै 280 minus x बराबर 28y अनि यतापट्टिको x minus 150 बराबर 15y गरेर गर्दा नि भयो त्यो के फरक पर्दैन त्यो आफ्नो के हो रे तरिका हो के त्यो चाहिँ बुझे यहाँसम्म यस सर ओके अब हामी उसमा जाम एउटा क्वेशन गरिहालौँ यो हामीले बुझिहाल्यो अर्को एउटा उ वाला गरम त्यसो भए अब चाहिँ टेन्सन वाला के एउटा क्वेशन तिमीलाई म दिन्छु अनि तिमीलाई चाहिँ यो चाहिँ गर्नु पर्यो मैले लिफ्ट वाला अस्ति नै अलिअलि भनेको थिएँ है कति याद छ भन्ने क्वेशन भयो
ल एउटा चाहिँ अलिकति आइक्यू वाला क्वेसन गरौँ है त एकदम धेरै एक्जाममा सोध्ने खाले क्वेसन छ एउटा ल सर बुझिन मैले के बुझिन सृजना भन न मैले तिमीलाई अनम्युट गर्न अप्सन दिएछु यो इक्वेसन सल्भ गरेकै बुझिन मैले त ला अब इक्वेसन सल्भ गर्न म कसरी सिकाउँ यता अब यस्तो हुन्छ के पहिला सुरुमा के छ हेर त 28 यो पहिला इक्वेसन बनाएको त बुझ्यो नि पहिला सुरु हजुर सर इक्वेसन सल्भ गर्न त बुझ्नु गाह्रो केही छैन तर यो बराबर 28a छैन यो भनेको कति ल भन त g को भ्यालु कति हो 10 हो नि यो बुझ्यो लेखेको ए सर भयो मैले जी को भ्यालु चाहिँ नराखिकन हेरेछु हस् थ्यांक यू सर ए हस् ल त्यसैले हामीले यो पढिहाल्यौं अब हामी यसमा एउटा एक्जाममा यो धेरै सोध्छ एउटा खास गरी यहाँनिर हाम्रो मेडिकल वाला कोही हुनुहुन्छ मेडिकल छैन सर छैन है म छु सर ओके त्यसपछि हामी एउटा क्वेशन मलाई गरौँ नगरौँ भइरहेको त्यो म छु सर गरौँ न सर गरौँ गरौँ सर गरौँ गरौँ यो चाहिँ फेरि उसको लागि चाहिँ यो एक्स्ट्रा हुन सक्छ है फेरि उसको लागि एजीहरुको लागि चाहिँ तर हामीले चाहिँ एउटा पढे सबैलाई पनि हुन्छ भन्ने कुरा मात्र है सो यसलाई चाहिँ हामीले अर्को रूपमा हेर्नु भएन है म सबै पढाउँछु अनि जुन पढाउँदाखेरि चाहिँ हामीलाई चाहिने छ चाहिनेले लिम नचाहिने छ भने त्यसलाई के नि गर्नु पर्दैन ल एउटा क्वेशन कहाँनिर थियो ल एउटा पहिला सुरुमा तिमीलाई म क्वेशन ओके स्टार्टिङ फोर्स योलाई फोर्स भनेको थाहा छ नि सबलाई फोर्स भनेको फर्मुला के हो ma हुन्छ सबलाई थाहा छ है ठीक छ फोर्स भनेको फर्मुला सबलाई थाहा छ नि फोर्स बराबर के हो ma सो जसमा चाहिँ यो a भनेको के हो थाहा छ एक्सेलरेसनलाई खोल्यो भने के हुन्छ v - uy e हुन्छ यो थाहा छ है सबलाई बेसिक कुराहरु हो एउटा क्वेशन लेख त यो च्याप्टर चाहिँ पुरै फर्मुला भन्दा नि क्वेशनको टाइप्सहरु हामीले बढी गर्छौं यसमा अ स्कुटर अफ मास 120 kg is moving with a uniform velocity of 108 km/h. The force required to stop the velocity in 10 seconds is option A 360 Newton, 720 Newton, 180 Newton, अर्को चाहिँ 120 into 10.8 Newton ल गर है म आइहाल्छु कति आयो यसको आन्सर कसैले केही छ आइडिया 360 ओके सही आयो क्वेशन त्यस्तो गाह्रो छैन ओके सुलभले नि भन्यो कृतिबाट ट्राई ल पहिला सुरुमा हामीले यहाँनिर के सोध्या फोर्स सोधिरहेको छैन हामी थाहा पाउनु पर्यो है सो फोर्स निकाल्न हामीलाई चाहिने फर्मुला के हो त ma मलाई मास चाहियो अनि एक्सेलरेसन चाहिएको छ तर मास चाहिँ हामीलाई थाहा छ तर एक्सेलरेसन हामीलाई गिभन छैन इज मुभिङ विथ युनिफर्म भेलोसिटी कतिले मुभ बाहिर हो सुरुमा हेर त हामीले यु दिया कति हेर त यु दिया 108 km/h दिएको छ
अब यसलाई आवरलाई किलोमिटर पर आवरलाई हामीले मिनेटमा कसरी लाने मिटर पर सेकेन्डमा कसरी लाने त 108 into 1000 गरेर यो मिटरमा गइहाल्यो र 3600 ले डिभाइड गर्ने केमा गयो सेकेन्डमा गइहाल्यो सो मिटर पर सेकेन्डमा आयो ठीक छ अब यो कति आउँछ यो भनेको यो 0 क्यान्सल भयो त्यसपछि गएर यो भनेको 180 डिभाइड बाइ 36 आउने भयो अब यसलाई हामीले राउन्ड अप गर्दै जाने भने कति आउँछ यो 30 ले आउने भयो क्या है 3600 ओके सो यो गर्दा कति आउँछ त यो 30 जति आउँछ हैन 30 मिटर पर सेकेन्ड जति आउने भयो तिमीले यहाँ हिसाब गरेर आउँछ तिमी है त्यसैले हामीलाई क्वेशनले के भनेछ हेर त अब द फोर्स रिक्वायर्ड टु स्टप इन 10 सेकेन्ड टाइम दिए हामीलाई कति त अब 10 सेकेन्ड दिइराछ अब हामीलाई के चाहियो भन्दाखेरि अब स्टप भनेपछि यसको फाइनल भेल्यु कति हुन्छ ल भन्नु सबले 0 हुन्छ सो अब हामीलाई b थाहा छ u थाहा छ t थाहा छ अनि a चाहियो भने हामीले कुन फर्मुला गर्ने v = u + at भन्ने फर्मुला कहीं पढ्यो होला तिमीले एकदम 9 क्लासमै पढेको कुरा हो यो त सो b कति भयो यसमा 0 u कति भयो यसमा 30 a कति छ यसको थाहा छैन हामीलाई यति भयो सर v किन 0 ब्रेक लायो नि त भएपछि 0 भयो नि नानी स्टप यो त बेसिक कुरा है जस्तै कुनै पनि कुरा चाहिँ स्टप भएपछि त्यसको भेलोसिटी हुन्छ त हुँदैन नि है त्यही कारणले गर्दा है त्यसपछि गएर अब यहाँबाट a भनेको कति आयो त यो जान्छ -3 आयो -3 ले के जनाउँछ -3 मिटर पर सेकेन्ड के जनायो यो रिटार्डिङ रहेछ रिटार्डिङ भनेको के भन्दाखेरि यसको एक्सेलरेसन हेर त पहिला सुरुमा 30 थियो पछि गएर 0 भइराछ नि भेलोसिटी सो भेलोसिटी घटिरहेछ भने यसले के जनाउँछ रिटार्डिङ छ भन्ने कुरा जनायो फोर्स निकाल्ने फर्मुला के हो मास इन्टु एक्सेलरेसन मास कति छ 120 छ अब त a लाई हामीले 3 मात्र राख्छौं है त सो कति आयो त 360 न्यूटन आयो बुझिराछ यो चाहिँ मैले यो v = u + at हरु बाला चाहिँ हामीले पहिले नि त्यस्तो पहिले नि पढेको जस्तो लाग्यो हामीले पढे होला सायद भन्नाले मैले नपढाए पनि त्यो सानो कक्षाहरुमा पढे होला भनेर मैले भन्न है ठीक छ यसमा यस सर ल एउटा क्वेशन गरौँ है त अब सबले बुझ्यो यो पहिले सबले बुझेको बुझेन भन नि बल्ल अरु क्वेशन गराउँछु बुझ्यो सर बुझ्यो बुझ्यो है त्यो एक्सिलेरेसन कसरी हो हजुर भन त सन्तोष एक्सिलेरेसन कसरी निकाल्नु भयो एक्सेलरेसन निकाल्नु हैन v = u + at भन्ने फर्मुला तिमीले पढेको पढेन पहिला सुरुमा यसमा जस्तै तीनटा फर्मुला याद गर है v = u + at भन्ने s बराबर भन त ut + half at² भन्ने अर्को चाहिँ v² - u² 2as भन्ने यो कुरा चाहिँ यो बेसिक मोसन अफ इक्वेसन को फर्मुला हो यति थाहा पाउनु पर्छ बुझ्यो सन्तोष यस सर सन्तोषको डिप्लोमा हो कि ओ +2 हो सन्तोष +2 ए ल यो जानौँ है ल अब हामी एउटा क्वेशन गरिहालौँ ठीक छ यसमा कसैले के प्रब्लम छैन नि हैन ओके क्वेशन टेक्निकली गरिहाल्नु अब यो चाहिँ अलिकति ट्रिकी छ यो चाहिँ अलिकति डेरिभेटिभ टाइपको क्वेशन छ यो चाहिँ मेडिकल वालाहरुको लागि मोस्ट इम्पोर्टेन्ट हो एजीहरुको लागि कन्सेप्टको लागि हामी डिप्लोमा गरेको को हुनुहुन्छ डिप्लोमा गरेकोलाई अलिकति कन्सेप्टहरु लिन गाह्रो हुन्छ किनभने उनीहरुले बढी प्र्याक्टिकल बेस्ड पढिरहेको हुन्छ पीसीबीहरु बिर्सिसकेका हुन्छ के एजी र फरेस्ट्री को कोर्स एउटै हुन्छ सर लगभग हो हजुर एउटै हो अनि एजी र फरेस्ट्री को एउटै हो फिजिक्समा बढी मेकानिक्स हुन्छ है त्यही कारणले गर्दा नि मैले मेकानिक्सको पोर्सन पढाएको छु अनलाइनमा बाइ कन्स्ट्यान्ट फोर्स भेटको चाहिँ भेट पनि त्यही हो भेटको अलिकति यस्तो हुन्छ अरु भन्दा चाहिँ भेटमा क्वेशनहरु चाहिँ अलिकति डिटेलिङमा हुन्छ है जस्तै मेडिकल इन्ट्रान्सकै जतिकै लेभलको क्वेशनहरु सोधिरहेको हुन्छ भेटमा चाहिँ कम्पिटिसन
जसले अहिले राम्ररी पढ्छ भेटमा निस्किहाल्छ अलि डिटेलमा पढ्नुले बुझेर पढ्नुपर्छ है अब एजीमा नि त्यही हो हुन चाहिँ एजीमा चाहिँ कम्पिटिसन हाई छ भेटमा नि जानी जानीको कम्पिटिसन बढी हुन्छ कि हजुर भन न अहिले क्लास चाहिँ एजी सम्बन्धित खालको कि भेटसँग चाहिँ सम्बन्धित खालको मैले सबैलाई कभर गर्ने दाले पढाएको त्यो हेर न मैले यो डिटेल वाला क्वेसन गराउँदै थिएन एजी भएको भए भेटलाई यो सोध्न सक्छ भनेर मैले गराएको छु कसैलाई अब होइन कसैले एजी मात्र पढ्छ भन्ने छैन नि भेट पनि दिन सक्छ नि त उसले अनि अर्को मेडिकल पनि छ नि त्यही कारणले गर्दा सबैलाई उनीहरूले पढाउनु पर्यो हामीले ल यो मिल यसमा चाहिँ फर्मुला हैन यसमा चाहिँ डिराइभ गरि गर्नुपर्छ हामीले सर त्यो व्हाट इज द पछि के हो व्हाट इज द टेंशन इन द रोप कसैले के निकाल्यो र्याबिट निकाल्ला ओके सुलभ पनि मेडिकल हो ओके ओके ल यसमा हेरौँ है त पहिला क्वेसनलाई म पिक्चराइज गराउने कोसिस गर्छु के भनेछ अ रोप अफ लेन्थ यल एउटा रोप छ यसको लेन्थ कति छ यल छ है इज पुल्ड बाय अ कांस्टेंट फोर्स एफ यसलाई चाहिँ तानेछ एफ फोर्स ठीक छ व्हाट इज द टेंशन इन द रोप एट अ डिस्टेंस x फ्रम द इन वेयर द फोर्स अप्लाइड यो इनबाट हामीले फोर्स लगाएको छ नि त यसको डिस्टेंस x मानम यहाँ माने मैले ठीक छ र यो पोइन्टमा चाहिँ यो तान्दाखेरि अब कति टेन्सन लाग्छ भनेर सोधेको छ यो पार्टमा एक्स भन्ने पार्टमा हजुर के भयो क्वेशन बुझाइरहेको छु मैले है एउटा एल लेन्थको के छ रोप छ हामीले यतापट्टि फोर्स लगायौं एक्स डिस्टेन्स हैन अब भने यसमा कति टेन्सन छ भनेर सोध्यो अब टेन्सन हामीले निकाल्न छ एक्स डिस्टेन्समा छ भने यो बाँकी रह्यो कति भयो ल भन त यो एक्स भयो भने कति हुन्छ अब L minus X. सो टेन्सन हामीले निकाल्न पर्यो इन द रोप एट एक्स डिस्टेन्स छ भने सिम्पल छ टेन्सन निकाल्ने फर्मुला के हो त मास इन्टु एक्सेलरेसन नै हो अब ध्यान सुन है यो एक्स पार्टमा चाहिँ एकदम ध्यान सुन एक्स डिस्टेन्सबाट हामीले यसमा टेन्सन निकाल्दै छौं भने यसमा चाहिँ यो एल माइनस एक्स छ नि जुन मैले ब्लू कलरले देखाइरहेको छु हेर त ब्लू कलरले देखाइरहेको छु नि यसले चाहिँ यो पार्टले गर्दाखेरि चाहिँ यो पार्टमा टेन्सन क्रिएट हुन्छ किन यसलाई त हामीले तानिसकेका छौं नि त यसलाई हामी तानिसक्यौं नि सो यसमा टेन्सन आउने कारण के हो भन्दाखेरि एल माइनस एक्स को मासको कारणले गर्दा टेन्सन आउँछ के कुरा बुझ्यो किन यो पार्ट हामीले तानेको छैनौं नि त्यस कारणले गर्दा के हुन्छ त यो एल माइनस एक्स को पार्टले गर्दाखेरि चाहिँ टेन्सन क्रिएट हुन्छ केनमा कुन पार्टमा यो एक्स डिस्टेन्सको पार्टमा के हुन्छ टेन्सन क्रिएट हुन्छ
यसले गर्दाखेरि यतापट्टि टेन्सन क्रिएट हुन्छ बिकज एक्स वाला पार्ट त तानिसकेको छ नतानेको पार्ट त L - x हो L - x को कारणले गर्दा चाहिँ टेन्सन क्रिएट हुन्छ कुनमा त यो पोर्सनमा टेन्सन क्रिएट हुन्छ सो हामीले मास त लेख्यौं सो मास कसको लेख्यौं त मास अफ L - x को पार्ट इन्टु एक्सेलरेसन यहाँसम्म बुझ्यो सबले यति पार्ट यति फर्मुला बुझ्यो सबले टेन्सन इन द रोप एट द डिस्टेन्स x निकाल्न छ भने हजुर स्वीटी के भयो रे बुझिम ल ओके तिम्रो पछाडी नाम पनि स्वीटी हो के हो त्यसमा के छ हेर त सो मास अफ द L - x पार्टले गर्दाखेरि चाहिँ के दिन्छ यसले यतापट्टि चाहिँ यसलाई टेन्सन दिन्छ अब मलाई के निकाल्न पर्यो भन्दाखेरि मास पनि निकाल्न पर्यो एउटा अर्को एक्सेलरेसन निकाल्न पर्यो सुरुमा अब के गर्छु म भन्दाखेरि लेट के मान्छु भन्दाखेरि लेट द टोटल मास अफ रोप चाहिँ मैले ठुलो एम मान्छु ठीक छ ठुलो एम मान्छु मैले के मान्छु रोपको मास मान्छु सो टोटल फोर्स कति हुन्छ ल भन त यसमा m into a सो फोर्स यो भयो सो a भनेको कति आयो यसमा f by m आयो यो एक्सेलरेसन आयो हामीले यो चाहिहाल्यो अब के बाँकी छ हेर त अब मास चाहियो नि त हामीलाई अब एकदम ध्यान लगाएर सुन है यो ठुलो m जुन छ नि ठुलो m कसको लागि हो लेन्थ l हुँदाखेरिको लागि यो टोटल l लेन्थ छ भने त्यसको मास चाहिँ कति हो त m हो नि अनि अब हामीलाई L - x को लागि कति होला त्यसो भए L by m के m by L इन्टु कति आउने भयो त L - x आउने भयो नि कुरा बुझेन L पोर्सनको लागि ध्यान सुन है L पोर्सनको लागि त्यसको मास कति m हो नि 1 पोर्सन 1 युनिटको लागि कति होला त्यसो भए m by L भयो नि अनि हाम्रो चाहिने लेन्थ कति होला L - x को लागि कति भयो त्यसो भए सर त्यो m एरो yellow को त्यो बुझाइदिनु हल्का मास जस्तो कस्तो भन्दाखेरि यो सिम्पल युनिटरी मेथड हो हेर है जस्तै एउटा कपीको मूल्य 5 रुपैयाँ पर्छ भने 20 वटा कपी कति पर्छ ल भन त 5 × 20 गर्नु हामीले हैन यो बुझ्यो अब हामीलाई कस्तो दिइराछ भन्दा मानव 50 कपीको प्राइस चाहिँ 100 छ भने 5 कपीको मूल्य कति आउँछ ल भन त कसरी निकाल्ने हामीले कसरी निकाल्ने पहिला एउटाको निकाल्नु 100 by पहिला एउटा 50 निकाल्नु पर्यो 1 कपी 5 मूल्य कति भयो त्यसबे 100 डिवाइड बाइ 50 अनि 5 बाट के इन्टु 5 गर्नु पर्दैन पर्यो सर त्यस्तै गरेर टोटल लेन्थको मास कति छ त m छ ठुलो m छ एउटा युनिटको एउटा सानो लेन्थको लागि कति होला m बाइ यसलाई युनिट भन्छ हामीले एउटा युनिट लेन्थको लागि कति भयो त m बाइ l भयो तर हामीलाई चाहिएको लेन्थ कति छ L - x हैन L - x को लागि कति भयो त्यसो भए m बाइ l इन्टु L - x हुनु पर्यो कि परेन यो त युनिट भयो यो त यसको हाम्रो रिक्वायर्ड भयो नि त क्लियर बुझ्यौ यस सर भनेपछि अब हामीलाई टेन्सन र चाहिने के थियो मास अफ L - x पार्ट कति रहेछ त भनेको m बाइ l L - x रहेछ अनि एक्सेलरेसन कति रहेछ त f बाइ m रहेछ अनि के क्यान्सल भयो mm क्यान्सल भयो के बाँकी रह्यो f L - x डिवाइड बाइ l त्यो भनेको अप्सन कुन हो डी बुझेको बुझेन यो पार्ट यस सर हेर एकचोटि है म एकचोटि फेरि राम्रैसँग भनिदिन्छु रिभिजन जस्तै एउटा पार्ट l भने लेन्थको एउटा रोप छ यसमा चाहिँ हामीले x डिस्टेन्समा गएर हामीले के गर्नु फोर्स लगाइदियौँ हैन फोर्स लगायो भने अब यसमा कति टेन्सन होला भन्ने क्वेशन छ टेन्सन निकाल्न छ भने अब यो l छ भने यो कति भयो L - x पार्ट भयो सो यसमा टेन्सन कसरी आउँछ त भन्दाखेरि मास ड्यू टु L - x इन्टु के गर्नु पर्यो त एक्सेलरेसन गर्नु पर्यो नि त सो म एक्सेलरेसन निकाल्नतिर जान्छु अब यसको टोटल मास लेट यसको टोटल मासलाई मैले कति माने त अब m माने ठुलो m माने है सानो m माने के फरक पर्दैन भने यसको फोर्स निकाल्ने फर्मुला के हो m * a भयो सो a भनेको दिया f बाइ
याम आयो, एसिलेसन आयो, तर अब हामीलाई मास निकाल्न बाँकी छ। टोटल लेन्थको मास चाहिँ याम हुन्छ भने युनिटको लागि कति हुन्छ त? युनिट भनेको एउटाको लागि कति हुन्छ त? याम बाइ एल हुन्छ। र हामीलाई चाहिएको त एल माइनस एक्स को डिस्टेन्स के अरे एल माइनस एक्स को लागि कति होला भन्ने क्वेसन हो नि त। त्यसको लागि कति हुन्छ? अब एल माइनस एक्स मल्टिप्लाई गर्नु पर्यो। सो हामीलाई के थाहा छ त? अब यसको एल माइनस एक्स को डिस्टेन्सको मास पनि थाहा छ हामीले र एसिलेसन पनि थाहा छ हामीलाई। सो अभियसली के भयो त? एम बाइ एल, एल माइनस एक्स अनि एफ बाइ एम, कट कट, एफ एल माइनस एक्स डिभाइड बाइ एल भयो। बुझ्यो? यस सर। यो अलिकति डेरिभेटिभ काइन्ड अफ छ, तर त्यस्तो गाह्रो चाहिँ होइन है सर। सर हजुरको युट्युबको लिंक हाल्दिनु होला नि ग्रुपमा। सर यो टेन्सनको डाइरेक्सन चाहिँ कतापट्टि हुन्छ? अपोजिट डाइरेक्सन हुन्छ कि कसरी? होइन होइन, जस्तो अट्याचमेन्ट जस्तै यतापट्टि तान्यो नि, हेर यहाँनिर यतापट्टि तान्यो भने अपोजिट, यो पार्टमा चाहिँ अपोजिट भयो। जस्तै यो यतापट्टि तानिरहँदाखेरि यो पार्टले के गरेर छ? यो पार्ट त यहीँ बसिरहन खोजिरहेको छ नि, यो पार्ट त यहीँ बसिरहन खोज्यो नि, त्यस कारणले गर्दा टेन्सन चाहिँ यतापट्टि लाग्यो अब यो पार्टमा। बुझ्यो? हजुर सर। कहिले पोइन्ट अफ अट्याचमेन्टतिर जान खोज्छ क्या, अनि त्यो पोइन्ट अफ अट्याचमेन्ट यतापट्टि एल माइनस एक्स भयो यो केसमा चाहिँ। क्लियर छ? यसमा के छ नबुझेको? अलि यो भइहाल्यो। अब अलिकति एउटा एङ्गल वाला पार्ट गरौँ अनि सकिहाल्छ। ल सर हजुर, म यही छु, बिस्तारै बोल। भेटनरीको टोटल मार्क्स कति हुन्छ? भेटनरीको 120 अहिले 120 बना। अनि एजीको सर? एजीको 120 नै हो। सबै एएफई टीयू तिनी सबैको 120? होइन एएफई को त हुन्छ, टीयू को 100 हुन्छ। रिसेन्टली चाहिँ अब आउनु लाग्छ के अरे, तिमीलाई थाहा छ होला भेटनरीको फर्म खोलिसकेको थियो, अहिले बन्द भयो कि के भयो टीयू को चाहिँ? सर एजी को इन्ट्रान्स एक्जाम कहाँ हुन्छ? एजी को अब तिमीले कुन युनिभर्सिटीमा दिने हो त्यही अनुसार हुन्छ। जस्तै एएफयू दिने भने चितवनमा हुन्छ हैन, त्यसबारे गरेर टीयू को दिने काठमाडौँमा हुन्छ। कहाँको दिने हो तिमीले? अब अरु आफ्नो युनिभर्सिटी अनुसार युनिभर्सिटी कलेज अनुसार गर्छ। टीयू को टीयू पूर्वाञ्चल भनेको कि पोखरा युनिभर्सिटी? पूर्वाञ्चल। पूर्वाञ्चलको कलेज अनुसार हुन्छ। त्यसको चाहिँ खुल्छ फर्म खोलेपछि। अहिले केयू को खुल्ला छ सायद, मैले थाहा भए अनुसार चाहिँ केयू को चाहिँ लगभग फर्म खोलिसकेको छ है। केयू पनि काठमाडौँमै हुन्छ, दुलीखेलमा। अनि फी चाहिँ कति तिर्नु पर्छ के को विनोद? एजी को कि भेटको कि को? एजी को यस्तो छ, अब तिमीले सरकारी स्कुलमा नाम निकाल्यो भने 2-3 लाखमा सकिन्छ। प्राइभेटमा गऱ्यो भने 8-10 लाख जति लाग्छ। भेटको महँगो छ। सर सुर्खेतको एजी कलेज छ नि, बीएससी एजी कति पर्छ त्यहाँ? तिमी सरकारीमा त एकदम सस्तोमा जान्छ, 2-3 लाखमै जान्छ। तिमी स्कलरसिप पनि पाउन सक्छौ त्यसमा। पहिला सुरुमा तिमीले नाम निकाल्नु पर्यो, त्यो इम्पोर्टेन्ट छ। निस्किन्छ, धेरैजनाले पढिरहेछ नि त्यहाँनिर। पहिला राम्ररी पढ्नु पर्यो। क्वेसन यो एकदम इजी वाला क्वेसन चाहिँ यो गर ल। यो चाहिँ सबैलाई आउन थाल्यो। मैले यो च्याप्टर पढाएपछि यो च्याप्टरमा आउन सक्ने क्वेसन सबै गराउनु पर्यो नि त मैले। गाह्रो साह्रो भन्नु मिल्दैन। सर 15 न्यूटन। म्याट हुँदैन, म्याट उसमा हुन्छ, मेडिकलमा मात्रै हुन्छ। ऊ हुन्छ एजीमा चाहिँ जीके हुन्छ। गभर्नमेन्टमा पूर्वाञ्चल गभर्नमेन्टको चाहिँ एक्ज्याक्ट प्राइस मलाई थाहा भएन, त्यो चाहिँ म पढाएर आउँछु त्यही भएर यो अलि पार्ट थाहा भएन। ओके 15 न्युटन आयो सबैको। पहिला यसो रियाक्सन भनेको के हो त्यसको जाम है त। रियाक्सन भनेको चाहिँ एउटा कुनै ब्लक छ, यसको यता छ नि माथि त के लाग्छ? रियाक्सन लाग्छ, एमजी।
तर यसमा एंगल पनि छ यसमा ध्यानलाई हेर है यो अलिकति अलि फरक छ एउटा ब्लक छ यो कति केजी को छ 2 केजी को छ भनेपछि यो 2 केजी भयो भने यसको तल कति लाग्यो त्यसको वेट हेर त वेट यसको कति लाग्यो 2 * 10 गर्दा कति लाग्यो 20 न्यूटन लाग्यो अब यसलाई पुल गरेको छ है याद गर है यसलाई कतिले यसलाई के गरेछ पुल गरेछ कतिले 30 डिग्री एंगलमा पुल गरेछ अब यसको मानम यो 10 डिग्रीले पुल गरेछ भने जतातिर एंगल हुन्छ त्यहाँ के हुन्छ कस हुन्छ कि साइन हुन्छ ल भन त cos थीटा यो भन्छ कि यो 10 cos 30 भयो जतापट्टि एंगल छैन त्यतापट्टि के भयो साइन भयो 10 sin 30 भयो अब हामी धेरै के मिस्टेक गर्छ भन्दाखेरि रिएक्सन त माथि लाग्छ मान्छे त रिएक्सन भनेको 10 sin 30 हो भन्छ हैन रिएक्सन छुट्टै छ रिएक्सन नै माथि लागिरहेछ अब तिमीले एउटा पोइन्ट यो पोइन्टमा हेर्यो भने के छ हेर तल कुन फोर्स लागिरहेछ W लागिरहेछ माथि के लागिरहेछ R + 10 sin 30 लागिरहेछ सो R भनेको कति आ W - 10 sin 30 W कति छ 20 यो 1/2 5 भयो 10 20 - 5 कति भयो 15 न्यूटन सो आन्सर कति आ बी अब तिमीहरुको एक्जाम चाहिँ कहिले हुन्छ भन्दाखेरि अब एएफयू को हामीले मेजर मान्छौं अब एएफयू चाहिँ लास्ट इयर चाहिँ मार्च फागुनमै भएको थियो है त्यो मार्च फागुनमै हुन्छ एजीमा होला एक्ज्याक्टली भन्न त मिल्दैन तर टेन्टेटिभ 12 को रिजल्ट आएको 4 महिना 3 देखि 4 महिना भित्र एक्जाम हुन्छ अनि मेडिकलको चाहिँ सर मेडिकलको फागुन र चैतको बीचमा हुन्छ एजी को कहिले भन्नु पर्यो सर एजी को एक्जाम तिमीको 12 को रिजल्ट आएको 3 देखि 4 महिना भित्र एएफयू को है फेरि टीयू यस्तो हुन्छ अब टीयू को र एएफयू को लगभग सँगसँगै खुलिरा हुन्छ फरेस्टको कहिले अगाडि हुन्छ फरेस्टको चाहिँ अगाडि हुन्छ फरेस्टको चाहिँ लगभग 2 महिना भनौं न 2 महिनाको बीचमा होला त्यो नट फुट्टे गर्नु हुन्छ पहिला फरेस्ट राम्रो हो कि टीयू राम्रो हो अब यस्तो छ हैन अब कुन राम्रो भन्ने कुरा चाहिँ आफूमा डिपेन्ड गर्ने कुरा पनि हो है त्यही कारणले गर्दा एएफयू चाहिँ फर्स्ट टेक्निकल युनिभर्सिटी अफ नेपाल भइहाल्यो टीयू पुरानो भयो अब आफ्नो चोइस अनुसारको गर्ने भन्ने कुरा हो ठ्याक्कै टाइममै पास हुन चाहिँ टीयू राम्रो अलिकति आफूलाई एक्सपोजरहरुको लागि चाहिँ एएफयू को सायद मेरो विचारले सोध्नु भएको प्राइभेट नै हो कि आई डोन्ट नो है एक्ज्याक्टली चाहिँ म अलि यहाँनिर आधिकारिक रूपमा भन्न सक्दिनँ यस्तो कुराहरु चाहिँ हाम्रो एडमिनिस्ट्रेसनलाई थाहा हुन्छ बढी है मेरो पार्ट हैन त म चाहिँ कहिले कुन एक्जाममा कस्तो क्वेशन सोध्न सक्छ भने हाम्रो है ल यो बुझ्यो सबले यो पार्ट यो ब्लक छ यो ब्लकलाई हामीले कति तान्यौं 10 ले तान्यौं 30 डिग्री बनाएर सो 30 डिग्री बनाएपछि यो जता एंगल त्यतापट्टि कस वाला पार्ट भयो जता एंगल छैन त्यता साइन वाला पार्ट भयो सो माथि लागेको फोर्स के छ हेर त r र 10 sin 30 छ तल्लो लागेको फोर्स के छ w छ सो यसले के दियो हामीलाई यसले ओभरअलमा हामीलाई माथिपट्टि लागेको r + 10 sin 30 तल्लो लागेको w भयो हामीले r निकाल्यौं 15 डिग्री बुझे सबले बुझ्यो सर यो क्वेशनहरुमा कस्तो छ भने यो चाहिँ एक्ज्याक्टली फर्मुला भन्ने र हुँदैन यहाँनिर के नि है यसमा चाहिँ हामीले के बुझ्नु पर्छ भन्दाखेरि यो हामीले पहिले पढेको कुराहरु जस्ट यसलाई चाहिँ हामीले युज गर्न सक्नु पर्छ भन्ने कुरा हो के अब के छैन यसमा ल अबडा क्वेशनहरु लगभग सकिसकेको छ यसको यो च्याप्टरको अघिल्लो क्लासमा मैले गराएको थिएँ होला सायद वाटर जेटको क्वेशनहरु गराएको थिएँ तिमीले चाहिँ वाटर जेटको क्वेशनहरु चाहिँ मैले युट्युबमा हालेको छु तिमी हेर्न सक्छौ है त अनि म नेक्स्ट क्लासमा चाहिँ तिमीलाई चाहिँ नयाँ च्याप्टर लिएर आउँछु है त यो चाहिँ लगभग मैले सकिन लाग्थ्यो सकाइदिए मैले न्युटन्स ल अफ मोसन भन्ने यो सकेको छ अनि म नेक्स्ट क्लासमा चाहिँ तिमीलाई अर्को नयाँ च्याप्टर लिएर पढाउँछु है त सायद सर्कुलर मोसन हुन्छ ग्रेभिटेसन अथवा रोटेसन हेरेकै हुन सक्छ है त युट्युब च्यानलमा हाल्नु भयो हजुर के भन त सर